रेडियो कान्तिपुर, रेडियो राष्ट्रको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा आज सुनवाई हुँदै अर्को संवैधानिक इजलास गठन गरी सुनवाई प्रक्रिया अघि बढाउने सर्वोच्चको तयारी। परराष्ट्र मन्त्री गेवालीको भारत भ्रमणको औपचारिक तयारी पुरा। कोभिड विरुद्धको खोप बाहेक अन्य विषयमा सहमति हुने सम्भावना कम। आफूलाई पदबाट हटाउने प्रस्ताव निरर्थक हुने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। संविधानमा गरिएको संशोधन बाइडेनका लागि टाउको दुखाइ हुने दाबी। र म्यान युनाइटेड इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा लालिगामा एथलेटिको मड्रिडद्वारा सेभिया पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दायर रिट निवेदनमाथि संवैधानिक इजलासमा आज सुनवाई हुँदैछ। सुनवाई संवैधानिक इजलासमा गर्ने कि बृहत पूर्ण इजलासमा भन्ने विवाद कायमै छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदक 13 मध्ये 11 जनाले बृहत पूर्ण इजलासमा सुनवाई गर्न माग गर्दै पूरक निवेदन दिएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा तथा न्यायाधीश हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसीको संवैधानिक इजलासमा सुनवाई सुरु भएको थियो। न्यायाधीश कार्कीमाथि रिटकर्ताले प्रश्न उठाएपछि उहाँले इजलासमा नबस्ने घोषणा गत बुधबार गर्नुभएको थियो। न्यायाधीश कार्कीलाई संवैधानिक इजलासमा राखेको विषयमा प्रश्न उठेपछि बुधबार प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमाथि थप प्रक्रिया अघि बढ्न सकेन। सोही दिनको संवैधानिक इजलासले आजका लागि पेशी तोकेको हो। आज अर्को संवैधानिक इजलास गठन गरी सुनवाई प्रक्रिया अगाडि बढाउने तयारीमा प्रधान न्यायाधीश राणा हुनुहुन्छ। कुनै पनि पक्षको कानुन व्यवसायी भइसकेको व्यक्ति पछि न्यायाधीश भएमा आफ्नो पुरानो पक्षको मुद्दा हेर्न मिल्दैन। केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदा महान्यायाधिवक्ता नियुक्त भएकाले कार्की इजलासमा बस्न नहुने जिकिर रिटकर्ताको छ। सरकारको सिफारिसमा राष्ट्रपतिले यही पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि सो कदम असंवैधानिक भएको भन्दै कानुन व्यवसायी सहित नेकपाको दाहाल नेपाल समूहकै नेताले पनि सर्वोच्चमा रिट दायर गरेका छन्। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भारत भ्रमणको औपचारिक तयारी पूरा भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुई मुलुक बीचको सम्बन्धलाई थप उचाइमा पुर्याउने, लगानी, यसअघि भएका विभिन्न सम्झौताको कार्यान्वयन, कोभिड विरुद्धको खोपमा सहयोग जस्ता विषयहरू नेपालको एजेन्डा रहेको परराष्ट्र उच्च स्रोतले जनाएको छ। नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन मन्त्री गेवाली सहितको उच्चस्तरीय टोली भोलि दिल्ली जाँदैछ। दुई मुलुक बीचको सबैभन्दा माथिल्लो स्तरको संयन्त्र भएकाले संयुक्त आयोगको बैठकलाई निकै महत्त्वका साथ हेरिएको छ। संयुक्त आयोगको बैठकबाट भारतले मिचेको नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी तथा इपिजीको प्रतिवेदनका विषयमा भने ठोस निष्कर्ष आउने सम्भावना कम छ। संयुक्त आयोगको बैठकमा भारतीय पक्षले कोभिड विरुद्धको खोपको वितरणलाई प्रभावकारी बनाउने विषयलाई प्राथमिकता दिने परराष्ट्र उच्च स्रोतको दाबी छ। भारतले नेपाललाई कोभिड विरुद्धको खोपमा सहज पहुँच दिने विषयमा भने सहमति हुनेछ। परराष्ट्र मन्त्री गेवाली सहित सचिव भरतराज पौडेल, स्वास्थ्य सचिव लक्ष्मण अर्याल, भारतका लागि नेपाली राजदूत निलम्बर आचार्य एवं सरकारी उच्च अधिकारीहरू भ्रमण दलमा सहभागी हुनुहुनेछ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध आन्दोलनमा रहेको नेकपाको दाहाल नेपाल समूहले सुरु गरेको बृहत कार्यकर्ता भेला र अभिमुखीकरण कार्यक्रम आज सकिँदैछ। अभिमुखीकरण कार्यक्रमको अन्तिम चरणका रूपमा आज बागमती प्रदेशमा कार्यक्रम राखिएको छ। काठमाडौँमा हुने कार्यक्रममा पार्टीका शीर्ष नेताहरूले सम्बोधन गर्ने वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। सरकारको अलोकतान्त्रिक कदमको विरोधमा कार्यकर्तालाई प्रशिक्षित गर्दै तल्लो तहसम्म सङ्घर्ष विस्तारका लागि दाहाल नेपाल समूहले यसअघि 6 प्रदेशमा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिसकेको छ। सरकारको अलोकतान्त्रिक कदमका विरुद्ध पुस 20 गतेबाट दोस्रो चरणको आन्दोलनको घोषणा गरेको दाहाल नेपाल समूहले माघ 23 गतेसम्म विभिन्न सङ्घर्षका कार्यक्रम गर्ने यसअघि नै तय गरिसकेको छ। त्यस्तै दाहाल नेपाल समूहले आज प्रदेश निर्वाचन क्षेत्रमा क्षेत्रीय कार्यकर्ता भेला पनि गर्ने जनाएको छ। दोस्रो चरणको आन्दोलनलाई थप सशक्त बनाउँदै कार्यकर्ताहरूबाटै खबरदारी गर्ने उद्देश्यले भेलाको आयोजना गरिएको केन्द्रीय सङ्घर्ष समितिले जनाएको छ। केन्द्र, प्रदेश र प्रदेश निर्वाचन क्षेत्र हुँदै आन्दोलनको कार्यक्रम अघि बढाएको दाहाल नेपाल समूहले भोलिबाट स्थानीय तह लक्षित विरोधका कार्यक्रम सुरु गर्ने
जनाएको छ। यसैबीच प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा रहेको जनता समाजवादी पार्टीले पनि विभिन्न शहरमा आज प्रदर्शन गर्दैछ। पोखरा, सुर्खेत र बिर्तामोडमा सरकारी कदम विरुद्ध खबरदारी गरिने केन्द्रीय कार्यकारिणी समिति सदस्य केशव झाले जानकारी दिनुभयो। 15 मुख्य शहरमा प्रदर्शनको घोषणा गरेको जसपाले यसअघि 6 वटा शहरमा प्रदर्शन गरिसकेको छ। पोखराको सभालाई बाबुराम भट्टराई लगायतका शीर्ष नेताले आज सम्बोधन गर्दै हुनुहुन्छ। संविधान संशोधनको मुख्य एजेन्डासहित निरन्तर आन्दोलनमा रहेको जसपा पछिल्लो समय सरकारी कदम विरुद्ध आन्दोलनमा छ। यसैबीच समाजवादी र राष्ट्रिय जनता पार्टी बीच एकता भएको 10 महिना पुग्नै लाग्दा नेताहरूबीच नेतृत्वको विषयलाई लिएर पुनः असन्तुष्टि बढेको छ। पार्टी एकता भएको लामो समय हुँदा कार्यविभाजन, केन्द्रीय संरचना र समायोजनका अधिकांश विषय थाँती राख्दै आन्दोलनमा होमिएको जसपामा नेताहरूबीच नेतृत्वका लागि असन्तुष्टि बढेको हो। केही सीमित नेताहरू मात्रै सभामा सहभागी हुने गरेपछि दोस्रो तहका नेताहरूमा जिम्मेवारीको विषयमा कुरा उठ्न थालेको छ। शहर केन्द्रित आन्दोलनमा केही नेताहरूको मात्रै भूमिका देखिएको भन्दै दोस्रो तहका नेताहरूमा असन्तुष्टि बढेको हो। अफ्रिकी मुलुक कङ्गोमा तैनाथ नेपाली सेनाको इन्जिनियर गुल्मोले ठूलो संख्यामा विस्थापित भएका द्वन्द्व पीडितहरूको लागि छोटो अवधिमा सुरक्षित आवासको निर्माण गरेर पीडितहरूको चुनौतीपूर्ण व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। कङ्गोमा तैनाथ गुल्मोले गत जेठ 19 गतेदेखि इन्टरनेसनल अर्गनाइजेसन अफ माइग्रेसन IOM को अनुरोधमा 7 हेक्टर जमिनमा बाटो निर्माण, सम्याउने लगायतका काम गरी वासस्थान निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याएको हो। दिजुगु क्षेत्रबाट विस्थापित भएका 20,000 स्थानीयलाई बुनिया स्थित मुजिपेला क्षेत्रमा विभिन्न संरचना सहितको वासस्थान निर्माण गरेको नेपाली सेनाले जनाएको छ। यसअघि सन् 2019मा पनि सो गुल्मोले सोही स्थानमा संयुक्त राष्ट्रसङ्घको अनुरोधमा 10,000 विस्थापितहरूको लागि आवश्यक संरचनाहरू निर्माण गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू विरुद्ध महाअभियोग प्रस्ताव दर्ता हुनु हास्यास्पद भएको टिप्पणी गर्नुभएको छ। विद्रोहका लागि उत्तेजित पारेको भन्दै डेमोक्र्याटले महाअभियोग प्रस्ताव पेश गरेपछि ट्रम्पले आफूलाई पदबाट हटाउने प्रयास निरर्थक हुने बताउनुभयो। संविधानमा 25औं संशोधन गर्दै समय अगावै राष्ट्रपतिलाई हटाउने प्रावधानले आफूलाई खतरा शून्य रहेको भन्दै उहाँले आगामी राष्ट्रपति जो बाइडेन र बाइडेन प्रशासनकै लागि टाउको दुखाइ बन्ने दावी गर्नुभयो। गत साता क्यापिटल हिलमा भड्किएको हिंसा अघि आफ्ना समर्थकलाई सम्बोधन गर्दै दिएको अभिव्यक्ति समेत सान्दर्भिक रहेको ट्रम्पको दावी थियो। सो सम्बोधनमा ट्रम्पले चुनावी परिणाम रद्द गर्न माग गर्दै कङ्ग्रेससम्म मार्च पास गर्न आफ्ना समर्थकलाई आग्रह गर्नुभएको थियो। सो क्रममा ट्रम्पका समर्थक संसद भवन भित्रै छिरेर तोडफोड गरेका थिए। विभिन्न स्थानमा हिंसा भड्किँदा 5 जनाको मृत्यु भएको थियो। सोही घटनाका लागि आफ्ना समर्थकलाई उत्तेजित पारेको आरोप लगाउँदै डेमोक्र्याटहरूले ट्रम्प विरुद्ध महाअभियोगको प्रस्ताव पेश गरेका छन्। उत्तर कोरियाका नेता किम जोङ उनले सैन्य क्षमता उच्च पार्ने बताउनु भएको छ। सत्तारूढ पार्टीको सम्मेलनको समापन समारोहमा उहाँले मुलुकको सैन्य क्षमता मजबुत बनाउने बताउनुभयो। नेता किमले आणविक युद्ध प्रतिरोधात्मक कार्यक्रमलाई समेत प्राथमिकतामा राख्ने बताउनु भएको थियो। गत साता पनि नेता किमले राष्ट्रको सुरक्षाका लागि सैन्य क्षमता बढाउने बताउनु भएको हो। सो घोषित रूपमा परमाणु परीक्षणमा लगाइएको रोक्का खुलेपछि र सन् 2018मा अन्तर महाद्वीप क्षमताको ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरे यता किमले परमाणु हतियार उत्पादन जारी राख्न आह्वान गर्नुभएको छ। ससाना मिसाइल परीक्षण पनि जारी छ। सन् 2016 पछि पहिलो पटक भएको कङ्ग्रेसमा 8 दिनसम्म विभिन्न नीतिगत छलफल समेत भएको थियो। कङ्ग्रेसमा सम्बोधन गर्ने क्रममा नेता किमले अन्तर्राष्ट्रिय नाकाबन्दी, कोरोना भाइरसको महामारी लगायत कारण मुलुकको 5 वर्षीय आर्थिक योजना लक्ष्यमा पुग्न असफल भएको उल्लेख गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। म्यान्चेस्टर युनाइटेड इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। 17औं चरणको खेलमा गैराती बर्नलीलाई 1-0ले हराउँदै म्यान युले शीर्ष स्थानमा 3 अङ्कको अग्रता बनाएको हो। बर्नलीको मैदानमा युनाइटेडलाई जिताउन पावल पोग्बाले खेलको 71औं मिनेटमा गरेको गोल नै उसको जितमा निर्णायक बनेको थियो। घरेलु टोलीलाई अधिकांश समय दबावमा राखेको युनाइटेडले पाएका थप आधा दर्जन बढी अवसर खेर फालेको थियो। 17 खेलबाट 36 अङ्क जोडेको युनाइटेडले लिभरपुललाई 3 अङ्कले पछि पारेको हो। गैरातीले एभर्टनले ओल्भरह्याम्पटनलाई 2-1ले हराएको छ। यो जितले उसलाई तालिकाको 4थो स्थानमा पुर्याएको छ। 17 खेलबाट 32 अङ्क जोडेको एभर्टन लेस्टर सिटीसँग बराबरी अङ्कमा भए पनि गोल अन्तरमा पछि परेको हो। अर्को खेलमा रेलिगेसन क्षेत्रमा रहेको शेफिल्ड युनाइटेडले न्युक्यासल युनाइटेडलाई 1-0ले हराएको छ। जितका बावजुद शेफिल्ड तालिकाको
पुछारमा छ। एथलेटिको मड्रिड स्पेनिस ला लिगा फुटबलको शीर्ष स्थानमा बलियो भनेको छ। गैराती सेभियालाई 2-0ले एथलेटिकोले शीर्ष स्थानमा आफ्नो पकडलाई अझ बलियो बनाएको हो। उसको जितमा एन्जेल कोरेया र सौल निगुएजले गोल गरे। 17औं मिनेटमा कोरेयाको गोलमा अग्रता बनाएको एथलेटिकका लागि 76औं मिनेटमा निगुएजले अर्को गोल थपेका थिए। 16 खेलबाट 41 अङ्क जोडेको एथलेटिकको दोस्रो स्थानको रियल मड्रिड भन्दा 4 अङ्कले अघि बढेको हो। अझ एथलेटिकले रियल भन्दा 2 खेल कम खेलेको छ। सेभिया भने 30 अङ्कमा तालिकाको 6औं स्थानमा छ। गैराती नै ग्रानाडाले ओसासुनालाई 2-0ले हरायो। जितका बावजुद ग्रानाडा तालिकाको 7औं स्थानमा कायम छ। 18 खेलबाट उसको 27 अङ्क भएको छ। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा आज सुनुवाई हुँदै अर्को संवैधानिक इजलास गठन गरी सुनुवाई प्रक्रिया अघि बढाउने सर्वोच्चको तयारी। परराष्ट्र मन्त्री गेवालीको भारत भ्रमणको औपचारिक तयारी पुरा। कोभिड विरुद्धको खोप बाहेक अन्य विषयमा सहमति हुने सम्भावना कम। आफूलाई पदबाट हटाउने प्रस्ताव निरर्थक हुने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। संविधानमा गरिएको संशोधन बाइडेनका लागि टाउको दुखाइ हुन सक्ने चेतावनी। र म्यान युनाइटेड इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा ला लिगामा एथलेटिको मड्रिडद्वारा सेभिया पराजित। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार। के तपाईँ आफ्नो बाइक